सत्ता गठबन्धनले 7वटै प्रदेशमा चुनाव लक्षित कार्यकर्ता भेला गर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल चुनावी कमान्डर। आर्थिक सुशासनदेखि युवा रोजगारीसम्मका प्रतिबद्धता जनाउँदै काङ्ग्रेसले सार्वजनिक गर्यो घोषणापत्र। माओ सेतुङ चीन काङसाङ फर्की आए भन्दै भक्कानिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। आफू गोर्खा जाने भएपछि 2-4 दिन आतंक भएको दावी। निर्वाचन आयोगले सञ्चालनमा ल्यायो कल सेन्टर। आयोगलाई खुद्रा मसिना कुरामा अल्मल्याएर चुनाव बिथोल्ने प्रयास नगरियोस् भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको चेतावनी। प्रभु शाह साधारण सदस्य समेत नरहने गरी एमालेबाट निष्कासित। नेपाली काङ्ग्रेसले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई टिकट नदिएको प्रति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको असन्तुष्टि। युवा पुस्ताले देशको नेतृत्व गरे पनि सिङ्गापुर र स्विजरल्यान्ड बन्न नसक्ने स्वर्णिम वाग्लेको दावी। शताब्दी पुरुष सत्यमोहन जोशीको अवस्था चिन्ताजनक, औषधिले काम गर्न छोडेको चिकित्सकहरूको भनाई। डाक्टर गोविन्द केसीसँग भएको सहमति कार्यान्वयन गर्ने सरकारको निर्णय। गाडी जाँड रक्सी मोबाइल फोन आयात प्रतिबन्ध मक्सिरको 29 गतेसम्म लम्बियो। थापाथलीको बागमती किनारका अनाधिकृत संरचनामा डोजर चल्यो। कालीकोटमा मलामी गएका 13 जनालाई पहिरोले बगाएको पुष्टि भए पनि अवस्था अझै अज्ञात। तिहारका लागि अस्ट्रेलिया अमेरिका लगायतका देशमा मखमली फुल निर्यात। सयपत्री भने अझै आयात गर्नुपर्ने बाध्यता। यस वर्षको एसईई परीक्षा चैतको दोस्रो हप्तादेखि हुने। 9 दिनदेखि कालीकोट अन्धकारमा। नेपालले क्रिप्टो करेन्सीलाई रोक्न सक्दैन, अब खोल्नुपर्छ भन्दै पवन गोल्यानको धारणा। नेपाली चलचित्र हिजो आजका कुरासहित 5 नयाँ फिल्म प्रदर्शनमा। इराकमा कार्यवाहक राष्ट्रपति सालेहलाई झड्का। अब्दुल लतिफ रसिद नयाँ प्रधानमन्त्री बन्ने निश्चित। श्रीलङ्काले म्यानमारलाई कोरोनाको खोप सहयोग गर्ने। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक रूपमा पोखरामा उद्घाटन। 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटमा पुलिस र लुम्बिनी सेमिफाइनलमा। फेन्सिङमा आर्मी टिम च्याम्पियन। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी अनुहारमा चाया तथा कालो पोतो किन आउँछ र कसरी जोगिन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोजको 29 गते शनिबार इस्वीसम्म सन् 2022 अक्टोबर 15 तारिक। आज अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस, विश्व हात धुने दिवस रहेको छ। यहाँहरूलाई विश्व हात धुने दिवस र अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट। देशभर आज कहाँ के हुँदैछ तपाईँले हेर्नै पर्ने, काम लाग्ने महत्त्वपूर्ण खबरहरू छन्। निर्वाचनसँग सम्बन्धित महत्त्वपूर्ण समाचार अपडेट लगायतका तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने आजका मुख्य समाचार छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सत्ता गठबन्धनले 7 प्रदेशमा कार्यकर्ता भेला गर्ने प्रसङ्गबाट। सत्तारूढ गठबन्धनले 7 प्रदेशमा चुनाव लक्षित कार्यकर्ता भेला गर्ने भएको छ। बिहिबार बसेको गठबन्धनको बैठकले सबै प्रदेशमा संयुक्त कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेको हो। यस्तै बैठकले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा केन्द्रीय स्तरको निर्वाचन परिचालन समन्वय समिति पनि गठन गर्ने भएको छ। त्यस्तै प्रदेश र जिल्ला स्तरमा गठबन्धन दलका प्रमुख रहेको प्रदेश निर्वाचन समन्वय समिति गठन गर्नेछ। जिल्ला संयन्त्रले आवश्यकताअनुसार निर्वाचन क्षेत्र तथा पालिकामा पनि निर्वाचन परिचालन समन्वय समिति निर्माण गर्न सक्ने निर्णय गठबन्धनले गरेको जनाइएको छ। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन नारासहित मतदातासम्म पुग्ने निर्णय समेत गठबन्धनले गरेको छ। सत्ता गठबन्धनले कार्तिक 4 गते बिहान 11 बजे पोखरा, त्यही दिन दिउँसो 2 बजे बुटवल, कार्तिक 5 गते दिउँसो 11 बजे विराटनगर, त्यही दिन दिउँसो 2 बजे जनकपुर, कार्तिक 6 गते बिहान 11 बजे धनगढी, कार्तिक 6 गते दिउँसो 2 बजे सुर्खेत र कार्तिक 7 गते बिहान काठमाडौँमा भेला गर्ने जनाइएको छ।
नेपाली कांग्रेसले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि तयार पारेको घोषणा पत्र केन्द्रीय कार्य सम्पादन समितिबाट पारित भएको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले घोषणा पत्र संशोधन सहित पारित गरेको घोषणा पत्र लेखन समितिका प्रवक्ता समेत रहनुभएका सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। घोषणा पत्रमा 2074 को चुनावपछि नेकपा नेतृत्वको सरकारमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारको शासन विरुद्धमा र 2072 सालमा जारी संविधानको रक्षा गर्ने पहिलो प्रतिबद्धता उल्लेख भएको उहाँको भनाइ छ। बैठकमा सभापति शेरबहादुर देउवा सहितका नेताहरूले सुझाव दिएको र ती सुझावलाई समेटेर एक हप्ताभित्र घोषणा पत्र तयार गर्ने पत्रकार सम्मेलनमा परियारले बताउनुभयो। घोषणा पत्र बनाउनका लागि महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा 41 सदस्यीय समिति बनेको छ। चितवनबाट आगामी प्रतिनिधि सभा निर्वाचन लड्न गठबन्धन दल मात्र नभएर एमालेका प्रतिनिधिले समेत आफूलाई आग्रह गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुलासा गर्नुभएको छ। शुक्रबार गोर्खामा पार्टीको आन्तरिक प्रशिक्षणलाई सम्बोधन गर्दै चितवनबाट गठबन्धन र एमालेबाट निर्वाचित प्रतिनिधिले समेत चितवनमा जिताउने आश्वासन दिएको उहाँले बताउनुभयो। गोर्खा जाने भनेपछि 2-4 दिन आतंक भयो कार्यकर्ता र जनतामा पनि। उहाँले भन्नुभयो गठबन्धनमा मात्र होइन विपक्षी एमालेको निर्वाचित प्रतिनिधिहरूमा पनि खैला बैला भयो। उहाँहरू काठमाडौँमा हामी गठबन्धनको बैठक बस्दै गर्दा बालुवाटार आउनुभयो। गठबन्धनका सबै थिए। एमाले प्रतिनिधि सहित आएर तपाईँ चितवनबाट गइदिनु भएन, जिताउने 100% हामी जिम्मा लिन्छौँ भन्नुभयो। चितवनबाट चुनाव नलड्ने विषय जित र हारसँग सम्बन्धित नरहेको उहाँको भनाइ छ। यो पनि थाहा पाउनुभयो होला परिवारभित्र पनि रेणु निर्वाचनका बेला निकै चर्चा र सबैको ध्यान आकर्षण भएको भरतपुर महानगर थियो, जो त्यहाँको मेयर हुनुहुन्छ। उहाँले भन्नुभयो अध्यक्ष गोर्खा जाने चर्चा चलेदेखि उसको पनि मुड अफ। केही पोस्ट पनि बाहिर आयो, पढ्नुभयो होला। यो हदसम्म जान हुन्थेन, तैपनि मान्छेको भावना नहो। प्रतिक्रियावादी शक्ति केन्द्रहरूले आफू गोर्खा आउने कुरा जित र हारसँग जोडेर प्रचार गरे पनि यथार्थ त्यो नभएको उहाँको दाबी छ। मैले पार्टी निर्माणका निम्ति, रूपान्तरणका निम्ति, क्रान्तिकारी बिउ बचाइराख्नका निम्ति गोर्खा जानुपर्छ सोचे। नेतृत्व टिमले सोच्यो। उहाँले भन्नुभयो तपाईँले गोर्खा आउनुपर्छ भन्नुभयो। सबै तालमेल मिल्यो, म गोर्खा आइपुगेँ उहाँको भनाइ छ। सदरमुकाम स्थित माओवादीको पाटे चौरमा रहेको कार्यालयमा भएको आन्तरिक प्रशिक्षणमा दाहालले चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङ चिन काङसाङ फर्किएको घटना सम्झना गर्दै भक्कानिनुभयो। पार्टीको समस्या र घेराबन्दी दुश्मनबाट पार पाउन माओ सेतुङ 40 वर्षपछि चिन काङसाङ फर्किए। चिन काङसाङ जहाँबाट छापामारी युद्ध सुरु भएको थियो। भावुक बन्दै दाहालले भन्नुभयो गोर्खामा अध्यापन गरी जनयुद्ध सुरुवातको भूमिगत हेडक्वार्टर र पहिलो प्रारम्भिक तालिम पनि यहीँबाट लियौँ। माओ सेतुङको शक्ति प्राप्त गर्न र नयाँ ऊर्जाको सङ्कल्पका साथ चिन काङसाङ गए जस्तै आफू पनि नयाँ ऊर्जा बटुल्न गोर्खा आएको उहाँको दाबी रहेको थियो। जति बेला पञ्चायत थियो पार्टी हेडक्वार्टर खोप बहादुर कणेलको घरमा राखियो। बन्दुक बम पेस्तोल लुकीछिपी कहिले ओडार त कहिले घरमा राखेर जनयुद्धको तयारी गरियो। उहाँले भन्नुभयो बितेको 40 वर्षमा धेरै चिज भयो, युद्ध भयो, शान्ति भयो, संविधान गणतन्त्र आयो, धेरै कुरा भए, तर फेरि चाहिए जस्तो पार्टी हामीसँग छैन। चिन काङसाङको सन्दर्भ राख्दै गर्दा पटक पटक प्रचण्डका गला अवरुद्ध बनेको थियो। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले कल सेन्टर सञ्चालनमा ल्याएको छ। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव सम्बन्धी जिज्ञासा सम्बोधन गर्ने प्रयोजनका लागि कल सेन्टर शुक्रबारदेखि सञ्चालनमा आएको हो। कल सेन्टरबाट सेवा लिनका लागि निःशुल्क 1102 टोल फ्री नम्बरको व्यवस्था गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कल सेन्टर र ई बुलेटिन सेवाको उद्घाटन गर्दै त्यसबाट भरपूर लाभ लिनका लागि सबैलाई आग्रह गर्नुभयो। उहाँले आयोग चुनावलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आवश्यक तयारीमा केन्द्रित रहेको जानकारी समेत दिनुभयो। कल सेन्टरमा चुनाव सम्बन्धी सबै जिज्ञासा सम्बोधन हुने गरी आवश्यक जनशक्तिको पनि व्यवस्थापन गरिएको आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगमाथि लाञ्छना लगाएर आउँदो मक्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई बिथुल्ने प्रयास नगर्न चेतावनी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले निर्वाचनको कानुन अनुसार आफ्नो कार्य सम्पादन गर्दा पनि प्रेस स्वतन्त्रता विरोधी गतिविधि गर्यो भनेर केही निकायले भन्ने गरेको उल्लेख गर्दै त्यस्तो दुष्प्रयास नगर्न समेत सचेत गराउनु भएको छ।
शुक्रबार आयोगको कार्यालयमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले प्रेस काउन्सिल नेपाललाई पनि आयोगमाथि अझ बढी निगरानी राख्न गम्भीर बन्न आग्रह गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले निर्वाचन कानुन र संवैधानिक मूल्य मान्यता बमोजिम चुनावको कार्य सम्पादन गर्नका लागि विभिन्न निकायलाई निर्देशन दिन सक्ने व्यवस्था रहेको पनि स्मरण गराउनु भएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रभु शाहलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार परिपत्र जारी गर्दै मध्य प्रदेश सह इन्चार्ज समेत रहनुभएका शाहलाई पार्टीबाट निष्कासन गरेको जानकारी दिनुभयो। यस्तै रौतहट जिल्ला इन्चार्ज उपेन्द्र शाह र सह इन्चार्ज कुन्दन प्रसाद कुशवाहालाई पनि साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको परिपत्रमा उल्लेख छ। पार्टी विरोधी गतिविधिमा संलग्न रहेको भन्दै प्रभु शाह सहित इन्चार्ज शाह र सह इन्चार्ज कुशवाहालाई साधारण सदस्य समेत नरहने गरी एमाले पार्टीबाट निष्कासन गरेको हो। प्रभु शाहले पार्टीको टिकट त्यागेर स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। पार्टीले रौतहट क्षेत्र नम्बर 3 कै टिकट दिए पनि त्यसलाई त्यागेर उहाँले त्यही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली कांग्रेसले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई टिकट नदिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। एसोसिएसन अफ चार्टर एकाउन्टेन्ट एक्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा बोल्दै नेता भट्टराईले कांग्रेसले वाग्लेलाई टिकट नदिएको भन्दै असन्तुष्टि जनाउनु भयो। उहाँले कांग्रेसप्रति कटाक्ष गर्दै देशकै ठुलो भन्ने दाबी गर्ने पार्टीले विद्वान व्यक्तित्वहरूलाई चुनावमा टिकट नदिएर देश विकास हुन नसक्ने बताउनु भयो। उहाँले विज्ञहरूलाई देशभन्दा बाहिर पठाएर देशभित्र गरिब निमुखाले मात्रै बस्ने हो भने दिगो आर्थिक विकास गर्न समस्या हुने औल्याउनु भयो। उहाँले नेपालमा सबैले आफैलाई ठग्ने अवस्थामा पुगेको पनि बताउनु भएको छ। यसैबीच अर्थविद डाक्टर स्वर्णिम वाग्लेले युवा पुस्ताले देशको नेतृत्व गरे पनि नेपाल सिङ्गापुर र स्विजरल्यान्ड बन्न नसक्ने बताउनु भयो। एसोसिएसन अफ चार्टर एकाउन्टेन्ट एक्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा बोल्दै अर्थविद वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सिङ्गापुर र स्विजरल्यान्ड बन्न नसके पनि प्रति व्यक्ति आयका हिसाबले श्रीलङ्काको अवस्थामा पुर्याउन सकिने बताउनु भएको छ। अर्थविद वाग्लेले नेपालमा अबको 3-4 वर्षमा पञ्चायत र राजतन्त्र फाल्नुपर्छ भनेर आन्दोलन गर्ने नेतृत्व विस्थापित भई युवा पुस्ताले नेतृत्व पाउने बताउनु भयो। उहाँले अहिले नेपालमा राजनैतिक परिवर्तन आएको भए पनि 12 देखि 1300 प्रति व्यक्ति आयबाट नेपालीको प्रति व्यक्ति आय 4000 डलर पुग्ने अवस्था भए पनि त्यस्तो हुन नसकेको बताउनु भयो। वाग्लेले त्यस्तो हुन नसक्नु युवाहरूलाई राजनीतिमा आउन झ्याल ढोकाने बन्द गर्ने अवस्थाले खतराको अवस्था देखिएको पनि बताउनु भयो। बिरामी भएर अस्पताल भर्ना हुनुभएका वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको अस्पतालले जानकारी दिएको छ। जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको केस्ट अस्पतालले बुलेटिन निकालेर जानकारी दिएको हो। 22 दिनदेखि उपचाररत उहाँलाई बिहिबार आइसियुमा सारेर उपचार थालिएको थियो, तर औषधिले शरीरमा राम्रो काम नगरेको अस्पतालले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जोशीलाई लामो समयदेखि निमोनिया संक्रमणका साथै मुटुको चाल सम्बन्धी समस्या छ, साथै उहाँलाई डेङ्गी पनि भएको थियो। सरकारले डाक्टर गोविन्द केसीसँग भएको सहमतिको पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारद्वारा गठित वार्ता टोली र केसी बीच गएको असोज 8 गते भएको सहमतिको पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय भएको जानकारी गराउनु भएको छ। यस्तै सरकारले विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको छ। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरेर लगानीको न्यूनतम सीमा तोकेको बताइएको छ। सरकारले महँगा गाडी, मोटरसाइकल, जाँड रक्सी र मोबाइल फोनमा लगाएको प्रतिबन्धलाई मक्सिर 29 गतेसम्मका लागि लम्ब्याएको छ। उद्योगी व्यवसायीहरूले प्रतिबन्ध खुलाउन दबाब दिइरहेको भए पनि शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रतिबन्धलाई निरन्तरता दिएको हो। विदेशी मुद्राको सञ्चित घट्दै गएपछि सरकारले गएको वैशाख 13 गते राजपत्रमा सूचना प्रकाशन गरी कार, जीप, भ्यान, 150 सीसी भन्दा माथिका मोटरसाइकल, तयारी, जाँड रक्सी र $300 भन्दा महँगा मोबाइल फोन आयातमा कडाई गरेको थियो। यस्तै मन्त्री परिषद बैठकले प्राध्यापक डाक्टर गोविन्द केसीसँग असोज 8 गते भएको सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिका 11 थापाथलीमा रहेको बागमती किनारका अनाधिकृत संरचना हटाउन थालिएको छ। नदीको वहाब क्षेत्रका सार्वजनिक जग्गामा अनाधिकृत रूपमा संरचना बनाएर बागमती प्रदूषित बनाइएको भन्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले धेरै वर्ष अघिदेखि यी संरचना हटाउन खोजेको थियो। यी संरचना हटाउन यस समितिले गएको माघ महिनामा पनि सूचना प्रकाशित गरी काम अघि बढाएको थियो। त्यसबेला विभिन्न समूहको दबावमा काम रोकिएकोमा अहिले काठमाडौँ महानगरपालिकाको सहयोगमा ती अनधिकृत संरचना भत्काउन थालिएको समितिका सूचना अधिकारी कमल अर्यालले जानकारी दिनुभएको छ। कालीकोटको तिला गुफा नगरपालिका 4 मा 5 दिन अघि मलामी जाँदा बेपत्ता भएका 13 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। स्थानीय हेमराज साईको अन्त्येष्टि गर्न तिला नदी किनारमा गएका राँचुली गाउँका 13 जनाको अवस्था थाहा हुन नसकेको हो। अन्त्येष्टि कर्म चलिरहँदा आएको पहिरोले उनीहरूलाई कर्णाली नदीमा बगाएको प्रहरीले निष्कर्ष निकालेको छ। उनीहरूलाई पहिरोले बगाएको भन्ने पुष्टि भएको तर त्यसपछिको अवस्था थाहा हुन नसकेको कालीकोटका प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले बताउनुभयो। प्रहरी खोजेको काम रहेको उहाँको भनाइ छ। पहिरोमा परेका थप 4 जनाको अवस्था पनि थाहा हुन नसकेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार तिला गुफामा थप 3 जना र खाँडा चक्रमा 1 जना अझै बेपत्ता छन्। एक हप्ता अघिको बाढी पहिरोमा 23 जना बेपत्ता रहेकोमा 6 जनाको शव भेटिएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनु भएको छ। असोज 19 गते सुरु भएको वर्षाका कारण आएको बाढी र पहिरोका कारण कर्णाली प्रदेशमा मात्र 19 जना बेपत्ता भएका छन्। कालीकोट बाहेक दैलेख र जुम्लामा 1-1 जना बेपत्ता रहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार वर्षाका कारण घरमा क्षति पुगेको 480 जना विस्थापित भएको उल्लेख छ। तिहार नजिकिन थालेसँगै फूलको कारोबार सुरु हुन थालेको छ। विगतमा जस्तै यसपालि पनि मखमली फूल निर्यात र सयपत्री फूलको आयात हुँदैछ। यसपालि 60 लाख रुपैयाँ बराबरको मखमली फूल निर्यात हुने अनुमान छ। नेपालबाट हरेक वर्ष मखमली फूल अस्ट्रेलिया, अमेरिका, जापान लगायतका देशमा निर्यात हुँदै आएको छ। मखमली फूलको निर्यात गरे पनि सयपत्री फूलमा भने अझै आत्मनिर्भर बन्न सकेको छैन। सयपत्री फूलमा आत्मनिर्भर बन्न भन्दै विभिन्न कार्यक्रम हुँदै आए पनि जनशक्तिको अभाव रहेकाले चुनौती रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार यसपालि तिहारका लागि 1 करोड 50 लाख रुपैयाँ बराबरको 3 लाख सयपत्रीका माला भारतबाट आयात हुँदै गरेको जनाइएको छ। वार्षिक कारोबारको 50% फूल तिहारमा खपत हुने गरेको जनाइएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैतको दोस्रो हप्तादेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको शैक्षिक सत्र 2079 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका अनुसार एसईई 2079 को चैत दोस्रो हप्तादेखि सुरु हुनेछ। एसईई को नतिजा 2080 को असार तेस्रो हप्ताभित्र सार्वजनिक गर्ने कार्यतालिका छ। परीक्षा सञ्चालन जिल्ला, प्रदेश र परीक्षा नियन्त्रण कार्यालयले संयुक्त रूपमा लिने तथा त्यसको नतिजा प्रकाशन गर्ने काम चाहिँ परीक्षा नियन्त्रण कार्यालयले गर्ने बोर्डले जनाएको छ। बोर्डले सार्वजनिक गरेको वार्षिक कार्यतालिका अनुसार माघको पहिलो हप्तामा परीक्षाको समय तालिका प्रकाशन हुनेछ। प्रयोगात्मक परीक्षाको अङ्क र अयोग्य विवरण फागुन मसान्तभित्र पठाइसक्नु पर्नेछ। पूरक परीक्षा 2080 को साउन अन्तिम हप्तामा हुनेछ। बोर्डले यस अघि कक्षा 11 र 12 को पनि वार्षिक परीक्षाको कार्यतालिका सार्वजनिक गरिसकेको छ। लगातारको अविरल वर्षाका कारण बन्द भएको विद्युत सेवा सञ्चालनमा नआउँदा कालीकोट अन्धकार भएको छ। दशैंको टिकाको दिनदेखि बन्द भएको विद्युत सेवा सञ्चालनमा नआउँदा कालीकोटवासीले शास्ति खेप्नु परेको छ। लगातारको वर्षाले बादल लागेपछि सोलरले समेत काम गर्न छोडेको स्थानीय व्यापारी शेरबहादुर भण्डारीले गुनासो गर्नुभयो। सदरमुकाम मानव बजारमा दैनिक कामकाजका लागि आउने स्थानीयवासीले मोबाइल फोन समेत चार्ज गर्न कठिनाई भएको बताएका छन्। मर्मतको काम भइरहेकाले शनिबारबाट विद्युत सेवा सञ्चालनमा आउन सक्ने सम्भावना रहेको नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्र प्रमुख विमल शाहले बताउनुभयो। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले प्रविधिको विकासलाई हेरेर अब क्रिप्टो करेन्सीलाई खुल्ला गर्नुपर्ने बताउनुभयो। उहाँले आईटीको विकास तीव्र गतिमा अगाडि बढेकाले नेपालले क्रिप्टो करेन्सीलाई रोक्न नसक्ने भन्दै सरकारले सोच्नुपर्ने अवस्था रहेको बताउनुभयो। शुक्रबार एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट नेपाल एक्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा बोल्दै अध्यक्ष गोल्यानले नेपालले सबैभन्दा बढी कृषिजन्य सामग्री उत्पादन गर्ने भएकाले कृषिमा सम्भावना धेरै रहेको बुझ्न आवश्यक रहेको बताउनु
बताउनुभयो। नेपालले जंगलबाट 5 खर्ब बराबरको जडीबुटी निर्यात गर्न सक्ने अवस्था छ। अब निजी र सामुदायिक वनलाई सरकारले खोल्नुपर्छ। उहाँले भन्नुभयो, जडीबुटी, जलविद्युत र कृषिमा लगानी बढाएर निर्यात मार्फत नेपालको व्यापार घाटा कम गर्न सकिन्छ। उहाँले कृषि र कृषि प्रशोधनमा ठूलो सम्भावना भए पनि तत्काल अपेक्षा गरे जस्तो प्रतिफल नआउने बताउनुभयो। नेपालमा रहेको अल्लोबाट नेपालीहरूलाई लगाउन पुग्ने कपडाहरू नेपालमा नै उत्पादन गर्न सकिन्छ। उहाँले गुनासो गर्दै भन्नुभयो, नेपालको खुल्ला सिमाना र सरकारको नीतिले गर्दा सबैभन्दा कम प्रोत्साहन भनेको नै कृषिमा रहेको छ उहाँको भनाइ छ। दर्शक महानुभाव, पवन गोल्यानको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शुक्रबारदेखि हलहरूमा नेपाली फिल्म हिजो आजका कुरासहित 5 नयाँ चलचित्र प्रदर्शनमा आएका छन्। हिजो आजका कुरासँगै हिन्दी फिल्म डॉक्टर जी, तेलुगु फिल्म गडफादर, कन्नड फिल्म कान्तारा र जापानी फिल्म वान पिस रेड एक साथ प्रदर्शनमा आएका हुन्। हास्य कलाकार सन्तोष पन्तका छोरा साकार पन्तको निर्देशनमा बनेको हिजो आजका कुरामा सन्तोष पन्त, साकार पन्त, रिमा विश्वकर्मा, जयनन्द लामा, लक्ष्मी भुषाल, जेविका कार्की, रमा थपलिया, केके अधिकारी, रिचा शर्मा, दिव्य देव लगायतको अभिनय छ। यो फिल्मलाई चर्चित टेलिश्रृङ्खला हिजो आजका कुरामा आधारित रहेर अहिलेको समय सान्दर्भिक हुने गरी बनाइएको जनाइएको छ। इराकमा अब्दुल लतिफ रसिद नयाँ राष्ट्रपति बन्ने जनाइएको छ। यो सँगै पछिल्लो 1 वर्षदेखि इराकमा भइरहेको गतिरोध अन्त्य हुने विश्वास लिइएको छ। समाचार संस्था रोयटर्सका अनुसार उनले संसदमा भएको मतदानमा 160 भन्दा धेरै सांसदको समर्थन प्राप्त गरेका छन्। इराकमा सांसदको संख्या 329 छ। उनले अहिलेका कार्यवाहक राष्ट्रपति बरहाम सालेहलाई झड्का दिएको उल्लेख छ। सालेहले जम्मा 79 सांसदको समर्थन पाएका छन्। इन्जिनियर समेत रहेका 78 वर्षीय रसिद सन् 2003 देखि सन् 2010 सम्म जल संसाधन मन्त्री समेत बनेका थिए। अब नयाँ सरकार बनाउन उनलाई 15 दिनको समय भएको खबरमा उल्लेख गरिएको छ। श्रीलङ्का सरकारले म्यानमारलाई 4 करोड अमेरिकी डलर बराबरको कोभिड-19 विरुद्धको खोप सहयोग गर्ने भएको छ। श्रीलङ्का स्वास्थ्य मन्त्री केहेलिया रोम्बुक्वेलाले शुक्रबार आयोजित कार्यक्रममा पत्रकारहरूलाई यस्तो बताएका हुन्। उनले श्रीलङ्कासँग फाइजर खोपको 90 लाख भन्दा बढी डोज रहेको र म्यानमारलाई 60 लाख डोज दिने योजना रहेको बताएका छन्। मन्त्री रोम्बुक्वेलाले यो वर्षको अन्त्यसम्ममा खोपको म्याद सकिने बताएका छन्। श्रीलङ्काका अधिकारीहरूले म्यानमारमा खोप पुर्याउन विश्व स्वास्थ्य संगठन WHO सँग काम गरिरहेको रोम्बुक्वेलाले जानकारी दिएका छन्। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुदको औपचारिक रूपमा उद्घाटन भएको छ। शुक्रबार अपराह्न उपराष्ट्रपति नन्दबहादुर पुण्डी पोखरा रङ्गशालामा नवौं राष्ट्रिय खेलकुदको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा विभिन्न सांस्कृतिक समूहले झाँकी प्रस्तुत गरेका थिए। त्यस्तै प्रतियोगितामा सहभागी हुने टिमहरूले मार्च पास समेत गरेका थिए। उद्घाटन समारोहमा 300 जना स्वयंसेवक खटिएका थिए। उद्घाटन समारोहको अन्त्यमा आतिशबाजी भएको छ। आतिशबाजीका लागि भारतबाट प्राविधिकहरू पोखरा आएका थिए। रङ्गशालालाई सिंगारेर चिरिच्याट्ट बनाइएको छ। रातमा पनि रङ्गशालालाई आकर्षक बनाउन लेजर लाइटको प्रयोग गरिएको छ। विभिन्न विद्यालयका विद्यार्थी, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, खेलाडी र खेल पदाधिकारीको सहभागिताले उद्घाटन स्मरणीय भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। विभागीय टोली नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा समूह बीबाट सेमिफाइनलमा प्रवेश गरेका छन्। समूहको अन्तिम खेलमा पुलिसले लुम्बिनीलाई 97 रनले पराजित गरे पनि दुवै टोली अन्तिम 4मा प्रवेश गरेको जनाइएको छ। शुक्रबारको खेलमा कर्णाली प्रदेशमाथि प्रदेश 1ले 7 विकेटको जित निकाले पनि नेट रन रेटका कारण लुम्बिनी भन्दा पछि रहँदा अन्तिम 4मा पुग्नबाट वञ्चित भएको हो। पुलिसले दिएको 113 रनको लक्ष्य पछ्याएको लुम्बिनी 15 रनमा समेटिएको थियो। लुम्बिनीका 7 खेलाडीले खाता नै खोल्न सकेन। बलिङतर्फ पुलिसकी ईश्वरी विष्टले 4 विकेट लिइन्। त्यस्तै रुबिना छेत्री र हिरणमय रोयले 2-2 विकेट लिएका थिए। यसअघि पोखरा रङ्गशालामा पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 112 रन बनाएको थियो। पुलिसका लागि कविता जोशीले नट आउट 48, सम्झना खड्काले 29 र अप्सरी बेगमले 10 रन बनाएकी थिइन्। बलिङतर्फ लुम्बिनीकी सुस्मिता भुसाल र मनिषा राणाले 2-2 विकेट लिएका थिए। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङमा त्रिभुवन आर्मी क्लब टिम च्याम्पियन बनेको छ। स्वर्ण, रजत र काँस्य 5-5 वटा जितेको आर्मी टिम च्याम्पियन बनेको हो। 4 स्वर्ण, 3 रजत र 1 काँस्य सहित बागमती प्रदेश दोस्रो तथा 2 स्वर्ण, 4 रजत र 7 काँस्य सहित सशस्त्र प्रहरीको APF तेस्रो भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशले 1 स्वर्ण, 2 काँस्य, गण्डकीले 4 काँस्य तथा प्रदेश 1ले 3 काँस्य पदक जितेका छन्। प्रतियोगितामा 12 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। यस प्रतियोगिताका खेलहरू पोखरा रङ्गशालामा रहेको
बहुद्देश्य कबड हलमा भएको जनाइएको छ। न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले अनुहारमा चाया तथा कालो पोतो किन आउँछ र कसरी जोगिन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। म्यासेन्जरमा आफन्तजन, इष्टमित्र र परिवारका सदस्यलाई पठाइदिनुहोला। राम्रो देखिन कसलाई पो मन लाग्दैन र, होइन त? तर कतिपयको जिउ डाल चिटिक्क भए पनि अनुहारमा आएको कालो पोतो तथा चायाले उसको रूप रङ नै बदलिदिन्छ। शारीरिक बनावट तथा व्यक्तित्वमा उत्कृष्ट ठहरिएका समेत अनुहारमा आएको कालो पोतो तथा चायाले कमजोर महसुस गराइरहेको हुन्छ। त्यसैले यस्ता स्वास्थ्य समस्यालाई समाधान गर्न मानिसहरू उपचार र उचित परामर्शका लागि रहेका हुन्छन्। उपचारका लागि घरेलु जडीबुटीदेखि बजारमा चलेका अनेकौं क्रिमको पछाडि दौडिन्छन्। चिकित्सकहरू परामर्श बिना जथाभावी प्रयोग हुने यस्ता क्रिमले छालामा उल्टै असर गर्न सक्ने बताउँछन्। वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर अनिल कुमार झा चाया आउनुमा विभिन्न कारणहरू हुन सक्ने बताउनुहुन्छ। उहाँले महिला तथा पुरुषहरूमा देखिने चाया तथा कालो पोतोका कारण पनि एउटै नभएको बताउनुभयो। डाक्टर झाका अनुसार सामान्यतः चाया पोतो घामका कारण आउने गर्छ। घाम लाग्दा आउने अल्ट्राभायोलेट किरणले प्राय निष्क्रिय अवस्थामा रहने हाम्रो शरीरको छालाको रङ तयार पार्ने तत्त्व मेलानिनलाई पुरै सक्रिय बनाउँछ। जब मेलानिन आवश्यकभन्दा बढी उत्पादन हुन्छ, अनुहारमा चाया पोतो देखिन थाल्दछ। उहाँले व्यक्तिको अनुहारको भाग अर्थात् निधार तथा गालामा चाया पोतो बढी आउनुको कारण मेलानिन भन्ने तत्त्व ती भागमा बढी हुनु रहेको बताउनुभयो। प्राय अनुहारमा त्यो तत्त्व बढी मात्रामा हुन्छ। त्यसमा पनि निधार र गालाको भाग भनेको घामको प्रत्यक्ष स्पर्श हुने भाग हो। बढी मात्रामा रहेका तत्त्व त्यही ठाउँमा नै घामको किरण समेत बढी परेपछि आफसे आफ बढी देखिन्छ। त्यसो त छालाको रङ बनाउने अर्को पनि तत्त्व हुन्छ जसलाई मेलानोसाइट भन्छौँ। छाला काला, खैरो वा गोरो बनाउने यो तत्त्व पनि गाला, निधार, काखी, काप, जाँघहरूमा बढी मात्रामा हुने गर्दछ। त्यसैले स्थानहरूमा छिटो प्रभाव देखिन्छ। साधारणतया पुरुषहरूमा घामकै कारण अनुहारमा चाया आउने गर्छ, तर महिलाहरूमा घामसँगै अन्य कारणहरू पनि हुन सक्छन्। गर्भवती अवस्थाकी महिला, गर्भपतन गराएका महिला, परिवार नियोजनका विभिन्न औषधिहरू, गर्भनिरोधक चक्की पिल्स, नरप्लान्ट र कन्ट्रासेप्टहरूको सेवन गर्ने महिलाहरूलाई पनि चायापत्तोको समस्या देखिन सक्छ। त्यसै गरी महिनावारी गडबडी तथा पाठेघरमा समस्या तथा कतिपय बेला हर्मोनको कारणले पनि यस्तो अवस्था हुन सक्ने बताइएको छ। गर्भावस्थामा आउने चायापोतोलाई कोलाज्मा भनिन्छ। अन्य कारणले आउने चायापोतोलाई मेलाज्मा भनिन्छ। हर्मोनको प्रयोग र शरीरभित्रका कमजोरीले पनि चायापोतो आउने गरेको अध्ययनले पुष्टि गरेको छ। त्यसो त कति बेला आउँछ अनुहारमा चायापोतो? सामान्यतया यति नै बेला भन्ने चाहिँ हुँदैन, तर चिकित्सकहरूले एडल्ट उमेरमा पुगेपछि कतिपयमा यस्तो समस्या आइलाग्ने बताउँछन्। छाला रोग विशेषज्ञ डाक्टर झाका अनुसार प्राय 15 देखि 45 वर्ष उमेरसम्मका महिला तथा पुरुषमा बढी समस्या देखिन्छ। महिलामा विशेष कारणहरू जस्तै महिनावारी रोकिने बेलामा बढी हर्मोनको अन्तर भएर आउँछ, त्यही समयमा चायाहरू आउन सक्छ। त्यसैगरी पाठेघरको समस्याले गर्दा पनि चाया आउँछ। तसर्थ चायापोतोको कारण पत्ता लगाएर त्यसको उपचार गरेमा अनुहारमा आउने चायापोतोलाई रोक्न सकिन्छ। डाक्टर झाका अनुसार चायापोतो आएका गर्भवती महिलाहरूले प्रसूति तथा स्त्रीरोग विशेषज्ञहरूलाई देखाई उचित उपचार तथा परामर्श लिनुपर्छ। कतिपय अवस्थामा औषधिको प्रयोग, केमिकल पिलिङ र लेजर पद्धतिबाट चायालाई हटाउन सकिन्छ। चिकित्सकहरूका अनुसार अनुहारमा देखिने चायापोतोलाई दुई भागमा बाँडिएको छ। एउटा भित्री छालाको पत्रमा हुने चाया, अर्को बाहिरी छालाको पत्रमा हुने चाया। छालाको माथिल्लो पत्रमा हुने अर्थात् बाहिरी पत्रमा हुने चायापोतो सजिलै औषधिहरूबाट निको हुन्छ, तर छालाको तल्लो पत्रमा हुने चाया औषधिबाट निको हुन समय लाग्छ। कतिपय अवस्थामा यस्तो समस्या समाधानका लागि लेजर प्रविधि अपनाउनु राम्रो मानिन्छ। त्यसो त अब के गर्ने त? साधारणतया घामकै किरणहरूले चायापत्तो आउने भएपछि घामबाट आफ्नो अनुहार जोगाउनुपर्छ। त्यसका लागि अनुहार छोप्ने, चस्माले घाम छेक्ने, टोपी तथा रुमालहरूको प्रयोग गर्नु तथा कडा घाममा ननिस्किनु नै उपयुक्त उपाय भएको चिकित्सकहरूको भनाइ छ। तर त्यसो भनेर साध्य पनि हुँदैन। अब विकल्प के गर्ने त? फेरि छाला रोग विशेषज्ञ डाक्टर झाले भन्नुभएको छ, घामका किरणहरूबाट अनुहारलाई जोगाउनु नै उपयुक्त विकल्प हो। त्यसका लागि टोपी, चस्मा, मास्क तथा अन्य घाम छेक्ने कपडाहरूको प्रयोग गर्नुपर्छ। यदि निस्कनै परे बजारमा
घामबाट बच्ने सनब्लक र सनस्क्रिन क्रिमहरू लगाउनु नै फाइदाजनक हुन्छ। उहाँले धेरै नै चाय आउनेहरूले घरमा बस्दा वा मधुरो घाममा पनि सनब्लकको प्रयोग गर्न सुझाव दिनुभएको छ। दर्शक महानुभाव, आज हामीले अनुहारमा चाया तथा कालोपोतो किन आउँछ र कसरी जोगिने भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई यो हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला र म्यासेन्जरमा आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।